यस यो फिल्मी बजको इन्टरभ्यू कार्यक्रममा भइरहेको जेरी वाचन कार्यक्रममा आज के कति कथाको वर्ण विस्तार गरिन्छ भने मेरो भगवान निगालाको टुसा टुसा खाने मुसा मुसा खाने बिरालो कस्तो पर्ला घर कस्तो पर्ला केटो यति लाग्छ पिरालो बाबा यति लाग्छ पिरालो राम्रो मान्छे मेरो छेउछाउमा आउँदैन न राम्रा सजान मन लाउँदैन आइमै मान्छे भाव तेरो बाउको टाउको आयो तेरो बाउले यस्तो गर्यो उस्तो गर्यो भने टाउको हटाउँथे मेरो भगवान् त्यो केटा मान्छे यति सहनशील रहेछ जेरी बहिनीलाई निन्द्रा लाएर चाहिँ टाउको मेरो कुममा आयो भनेर अन्त बहिनीलाई अप्ठ्यारो होला भनेर हातले यसरी पर पनि दिएर छ भगवान् फिल्मी बज नमस्ते दर्शक बिङ फिल्मी बजमा तपाईँलाई स्वागत छ अनु आइसकेकी छ अनु आएपछि कोही न कोही साथमा छ भन्ने तपाईँले थाहा पाइसक्नु भएको छ यतिखेर चाहिँ म मैथी देवी स्थित जेरी वाचन धेरैले चिन्नुहुने नाम बबिता बानियाको घरमा छु यतिखेर हामी उहाँको यति धेरै तपाईँ छक्क पर्नुहुन्छ क्यामेराको लेन्स घुम्ने बित्तिकै भक्त कतिको भक्त हुनुहुँदो रहेछ सप्ताह पुराणको शैली मात्र होइन साँच्चीकै एक भक्त भेटिएका छौँ भेटेका छौँ भन्दाखेरि फरक पर्दैन यतिखेर हाम्रो साथमा हुनुहुन्छ जेरी अर्थात् बबिताजी लागौँ उहाँसँग कुराकानी गर्न कार्यक्रममा स्वागत छ हजुर धन्यवाद फिल्मी बज हेरेर देश तथा विदेशमा बसिराख्नुभएका सम्पूर्ण सम्पूर्णलाई बबिता भानिया जेरीको नमस्कार दिदी अब फर्स्टमा चाहिँ नामबाटै सुरुवात गरौँ मलाई चाहिँ नामबाटै जानु मन लाग्छ किनकि फर्स्टमा सुन्ने भनेको नाम ए भन्ने हुन्छ नि त होइन जेरी चाहिँ कसरी रह्यो म पहिलेदेखि अलि गफाडी चञ्चले पाराको थिएँ अनि पद्मकन्या क्याम्पसमा पढ्दाखेरि चाहिँ साथीहरूले ऊ तिमी त कस्तो रसिलो रसिलो घुमाउरो घुमाउरो कुरा गर्ने मिठो कुरा गर्ने बुझ्न गाह्रो कुरा गर्ने तिमी जेरी जस्तो छौ भनेर एकदम जिस्क्याएर राखिदिनु भएको थियो र पछि जेरी जेरी भनेर जिस्काउँदा जिस्काउँदा मैले पनि यसो साथीसँगलाई परिचय गर्दाखेरि स्थापितै भयो त्यसरी रह्यो जेरी चाहिँ कतिको खानुहुन्छ मनपर्छ मलाई एकदम मनपर्छ यसो फाटाफुट्टा अब जेरी नामै जेरी होइन अनि हुन्छ नि मान्छे चाहिँ कतिको जेरी जतिको हुनुहुन्छ आफूलाई लाग्छ आफ्नो एनालाइसिस मात्रै त्यो त सङ्गत गर्नेहरूलाई थाहा छ होला अब जेरी जस्तै छु होला र दर्शक श्रोताले रुचाउनु भएको छ जस्तो लाग्छ अब दिदीको सुरुवाती दिन नै सम्झ्यौँ सुरुमा तपाईँले कस्ता कस्ता र मैले कुराहरू सुनाउनु थियो र तपाईँलाई जेरी भनेर नाम साथीहरूले राख्थे अब म सामान्य सामान्य कुराहरूमा हाँसे व्यङ्ग्यहरू जोड्ने अलि पृथक पाराका कुराकानीहरू गर्थेँ रमाइलो पाराका गफ हुने गफ उडाउने त्यस्तो टाइपको गर्थेँ त्यही भएर नै अब सुरु सुरुमा साथीहरूले त्यत्तिकै जिस्क्याएर राखेको हो जेरी चाहिँ घरमा चाहिँ कतिको भन्थे छोरी बिग्रिने भए ला यस्तो गफ दिँदै गर्छ छोरी मान्छेले धेरै बोलेको रुचाउँदैन थियो नि घरबाट चाहिँ कस्तो प्रतिक्रिया आउँथ्यो डराउनु पर्ने अलिकति डर लाग्न पर्नेहरूसँग चाहिँ म त्यति गफ गर्दैन थिएँ घरमा अब दिदी बहिनीहरू भाइहरूसित चाहिँ जिस्किन्थेँ त्यस्तो बिग्रिने गरेर गफ गर्दैन थिएँ त्यति डर छोरी मान्छे बोले कि अलिकति धेरै बोल्यो भने हाम्रो समाजमा चाहिँ नेपाली समाजमा चाहिँ अलिकति भन्छन् ला बिग्री बोल्ने बित्तिकै बिग्री भन्ने एउटा जुन कन्सेप्ट छ नि त्यो कन्सेप्टमा चाहिँ तपाईँ मुछिनु भयो कि भएन म मुछिनँ यदि त्यो कन्सेप्टमा मुछेको भए भए त यहाँसम्म आउँथिनँ होला अलिकति म एक्स्ट्रापनको पहिलेदेखि बोल्ने र मैले गर्ने भएर अलिकति पृथक खालको क्षमता देखेर पारिवारिक सपोर्ट पनि पाएँ र त्यसले गाह्रो पारेन खासै मलाई फर्स्टमा जेरी भनेर चिनाउने तपाईँको पहिचान दिने तपाईँको कला चाहिँ के थियो जेरी नै भनेर अब साथीहरू बिच त अब नामबाट नै उथे अब दर्शक लाखौँ श्रोताहरूले अहिले त जेरी वाचन भनेपछि होइन तपाईँको नाम बबिता भन्ने बिर्सिसक्यो दर्शकहरूले चिन्नु भएको धेरैले चिन्नु भएको चाहिँ जेरी वाचनबाट नै हो र चिनिन थालेको चाहिँ लाइभ दोरीहरूबाट हो अहिले पछिल्लो समय नारायण पोखरेलको होइन जुन उहाँ त बितेर गइसक्नुभयो होइन एउटा एक्सिडेन्ट भनौँ न त्यस्तो भयो उहाँको तपाईँ चेली पनि भन्ने सुन्नमा आएको छ होइन चेली होइन उहाँ नारायण पोखरेल चाहिँ हामीहरूले पुजेको ब्राह्मण हुनुहुन्छ उहाँको जजमान उहाँ मैले जानकारी पाएँ अनुसार मेरो नारायण पनि उहाँले गर्नुभयो अरे बच्चैदेखिको उहाँको त्यो पुराणको छाप र शैली मलाई एकदम गढेको थियो मनमा अनि एकदम म उभौ उतार्ने गर्थेँ त्यसलाई पछि मैले कमेडीमा ढालेँ अलिकति सुरुवातमा कुनै पनि एक्स्ट्रा गऱ्यो भने च्यालेन्जेस हुन्छ कि त हिट पनि भइन्छ भन्छन् होइन कतिको च्यालेन्जिङ भयो तपाईँलाई अब जेरी वाचन धेरैलाई थाहा छ गाई जात्राको अवसरमा र बढी राजनीतिक व्यङ्ग्य थियो मैले अब सकेसम्म जो सरकारमा रहन्छ उनीहरूलाई बढी व्यङ्ग्य गरिन्छ राजनीति गर्नेहरूलाई व्यङ्ग्य गरिन्छ पक्ष विपक्ष भएर कसैले जेरी राम्रो ठिक हो भने कसैले जेरी काङ्ग्रेस कसैले एमाले कसैले माओवादी कसैले कसैले के भने गलत आलोचनाहरूलाई चाहिँ मैले शक्तिको रूपमा लिएँ आएँ थुप्रै आलोचनाहरू आएँ मैले सहर्ष
सिकारे कतिको गाह्रो पर्दो रहेछ. अब राम्रो प्रशंसा आयो भने त राम्रो भइहाल्यो होइन. कुनै पनि नेगेटिभ कमेन्ट्सहरू आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, मनमा कस्तो खेल्दो रहेछ? सुरु सुरुमा चाहिँ ल मैले यस्तो भन्न नहुने थिएँ कि गर्न नहुने थिएँ कि अब यसो भने यस्तो खालको कमेन्ट आयो भने पछि जति कमेन्टहरू बढी हुँदै गयो आलोचना शक्ति हो भन्ने थाहा पाएँ. म्याक्सिमम दर्शकले गर्ने कमेन्ट चाहिँ कस्तो हुन्थ्यो? अब जेरी वाचनको चाहिँ गाई जात्राको चाहिँ दुईतिर विभाजित छ, कसैले सपोर्ट गरेर कसैले चाहिँ नकारात्मक कमेन्टहरू गरेर छन्. समग्रमा चाहिँ प्रतिक्रिया चाहिँ राम्रै आयो. हामी जेरी वाचन सुन्छौँ, जेरीसँग आएर जेरी खाएन भने चाहिँ हाम्रो मुख पनि रसिँदैन होला. अब ठिकै छ, त्यो जेरी वाचन त अब एउटा कथा चाहिँ पुरा गर्नुपर्छ जेरी वाचनको लागि, र पनि म यो माहौल समेटेर सानो जेरी वाचन गर्न चाहन्छु. यस यो फिल्मी बजको इन्टरभ्यू कार्यक्रममा भइरहेको जेरी वाचन कार्यक्रममा आज के कति कथाको वर्णन विस्तार गरिन्छ भने मेरो भगवान् मलाई खोज्दै मेरो इन्टरभ्यू लिनको लागि, अन्तर्वार्ता लिनको लागि अनाम नगरबाट यस्तो धुलो र धुवाको बाटोलाई छिचलेर यहाँसम्म आइपुग्नु भएकोमा सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु मेरो भगवान्. यति नै, राधे राधे, जय श्री कृष्ण. दिदीको मैले एउटा यति मात्रै भन्नुभयो, एउटा सुनेको थिएँ, एकदम इन्ट्रेस्टिङ लागेको थियो कि दिदी, जुन चाहिँ तपाईँ ट्राभलिङ गर्दाखेरिको त्यो कथालाई समेट्नु भएको थियो होइन, रोचक ढङ्गले त्यो चाहिँ सुन्न पाए हुन्थ्यो जस्तो लाग्यो. जुन चाहिँ तपाईँ ट्राभलिङ गरेर आउँदाखेरि एउटा सँगै सिटमा चाहिँ पुरुष मान्छे होइन, समय कति छ भन्ने कुरा हो होइन, त्यसले अलिकति समय खान्छ अलिकति थोरै हामी सुन्छौँ. एकदम मलाई चाहिँ एकदम टच भएको थियो कि मेरो भगवान्. अब यस संसारमा के भन्छन् भने केटी मान्छेको मन कमल हुन्छ भन्छन् भगवान्, तर मैले भोगेको मैले जे भोगेँ त्यसले चाहिँ केटा मान्छेको मन कमल हुन्छ जस्तो लाग्यो मेरो भगवान्. यात्राको गाडीको यात्राको कथा हो मेरो भगवान्. म धनगढीबाट काठमाडौँ आउँदै थिएँ, जाँदाखेरि र आउँदाखेरिको त्यो जुन बेलाको परिस्थितिमा घटेको घटना हो मेरो भगवान्. जाँदाखेरि मेरो भगवान् ठ्याक्क ढोकाभन्दा पछाडिको सिटमा यतापट्टि म र एउटा केटा मान्छे बसेका थियौँ, त्यसको अपोजिटमा एउटा अदवैसी आइमा र भर्खरको केटा बसेको छ मेरो भगवान्. अनि त्यो गाडीले घन्च्याङ घन्च्याङ गर्दाखेरि त्यो केटा मान्छे निधाएर बडा उसको टाउको त्यो आइमा मान्छेको कुममा गएर अल्झिँदो रहेछ मेरो भगवान्. अनि त्यो आइमाले ल तेरो बाउको टाउको आयो, तेरो बाउले मलाई यस्तो गर्यो त्यस्तो गर्यो भनेर त्यो आइमै मान्छेले यति गाह्रो बनायो, यति दुःख बनायो मेरो भगवान्. आइमै सहेरन् त्यो एउटा टाउको एकछिन कुममा राखिदिँदा के हुन्थ्यो, आएँ मान्छे मन कमल होइन भन्छु म भगवान्. त्यही घटना चाहिँ धनगढीबाट आउँदाखेरि मलाई पऱ्यो मेरो भगवान्. अत्तरियासम्म आउँदाखेरि छेउमा बसेको अदवैँसी मान्छेसँग मेरो कुरा भएको थियो मेरो भगवान्. दाई तपाईँ कहाँ झर्ने हो त नि भन्दा, बुटोलमा काम छ, काम भएर जानु लागेको बहिनी, तपाईँ त जेरी होइन भनेर कुराकानी गर्दै गर्दै आएको थियौँ मेरो भगवान. जुन त्यो घटना हामी म जाँदाखेरि धनगढी जाँदाखेरि त्यो केटा मान्छेलाई परेको थियो त्यही मलाई पऱ्यो, मलाई पनि गाडी चढेर अलिकति हिँडेपछि निन्द्रा लाग्ने मेरो भगवान्. अनि मलाई निन्द्रा लागिसकेपछि मेरो टाउको चाहिँ त्यो अदमैसे मान्छेको कुममा गएछ मेरो भगवान्. आइमै मान्छे भए तेरो बाउको टाउको आयो, तेरो बाउले यस्तो गर्यो उस्तो गरेर भने टाउको हटाउँथ्यो मेरो भगवान्. त्यो केटा मान्छे यति सहनशील रहेछ, जेरी बहिनीलाई निन्द्रा लाएर चाहिँ टाउको मेरो कुममा आयो भनेर अब बहिनीलाई उठाएर होला भनेर हातले यसरी पर पनि दिएर छ भगवान्. त्यसपछि त म त कलङ्कीमा आएर बिउजेँ, हेर्दा त मान्छे हुन्छ यदा तपाईँ त बुटोल झर्नी भन्नुभएको थियो किन यहाँसम्म आतरी भन्दाखेरि बहिनीको यति मिठो निन्द्रा लगाइरहेको थियो बहिनीलाई, बहिनीको निन्द्रालाई मैले नबिथलौँ भनेर म कलङ्कीसम्म आएको, बहिनी अझै उतै जाने भए ननिजा भए नबिउजेको भए म उतै पनि जान्छु भने त्यस्तो हुन्छ केटा मान्छेको मन. आइमेहरू के खानु उपरेखा भन्छु मेरो भगवान्. साँच्चै कस्तो इन्ट्रेस्टिङ अनि रियल फ्याक्ट पनि हो होइन, कतिलाई पर्छ मलाई चाहिँ परे होइन, मैले यसो अरूलाई परेको यसो मिलाएर कमेडीलाई त्यही त हो नि. अह अलिकति हुन्छ नि यो हाम्रो धार्मिक ग्रन्थ अनुसार सप्ताहभन्दा यही शैलीमा भन्ने गरेको छ, त्यसलाई चाहिँ कहिलेकाहीँ लागेन संस्कृत पढौँ जाउँ सप्ताह वाचन गर्न पण्डितै बनौँ भन्ने? मलाई धेरै पहिलादेखि लाग्यो हो, म सम्भवतः यो साङ्गीतिक क्षेत्रतिर कलाकारितामा नलागेको भए त्यता पनि लाग्थ्यो होला, र पनि अझै पनि जिन्दगीको एउटा लक्ष्य नै छ मेरो. म जीवनको अन्तिम कालमा हुन्छ कि अथवा एक न एकपटक चाहिँ व्यासमा बसेर पण्डित भएर मात्र यो पञ्चभौतिक शरीर त्याग्छु भन्ने लाग्छ मलाई. म अध्ययन गरिरहेको छु, अहिले कोमल गीताको अध्ययन गरिरहेको छु. घरमा चाहिँ धार्मिक शास्त्रका किताबहरू कतिका छन्, कुन कुन पढ्नुहुन्छ? पढ्न भन्दा पनि सुन्छु म, रामायणहरू हेर्ने, कृष्णलीलाहरू बढी हेर्ने, त्यो भिजुअलहरू हेर्ने गर्छु. अहिले कोमल गीताको अध्ययन गरिरहेको छु, र समयले साथ दिएसम्म मलाई सबै धार्मिक ग्रन्थका किताबहरू पढ्ने चाहिँ रहर छ.
अब दिदी अहिलेसम्म अनम्यारिड नै हुनुहुन्छ होइन, अब कहिले चाहिँ हुन्छ धार्मिक ग्रन्थ अनुसार होइन मान्छेहरू वैवाहिक जीवन पनि बाँधिनुपर्छ अरे समय चक्र चल्नका लागि निमित्त भनिन्छ के छ दिदी? अब यो अनिश्चितकालीन छ, अब तत्कालै भइहाल्न नि सक्छ, अलिक पछि हुन नि सक्छ, नहुन पनि सक्छ, यसलाई चाहिँ अनिश्चितकालकै रूपमा राखौँ मैले। दिदी अहिले स्टेजमा एकदम तातेको मान्छे, तताएको मान्छे भनौँ अझ भन्नुपर्दा होइन, कस्तो दर्शकहरूलाई जेरी वाचन गरिरहँदा स्टेजमा आफूले गरिरहँदाखेरि माहौल कस्तो हुन्छ होइन त्यतिखेर, अनि मनमा कस्तो के कुराहरू खेल्छ खासमा चाहिँ? अब अहिले पछिल्लो समय चाहिँ म जेरी वाचन भन्दा पनि बढी प्रत्यक्ष दोहोरीको लागि जान्छु, र दर्शकहरूले मबाट लाइभ दोहोरी र जेरी वाचन कमेडी दुइटैको अपेक्षा गर्नुहुन्छ। जति दर्शकहरूको मन जित्न सकिन्छ त्यति आफ्नो सफलता हो जस्तो लाग्छ, अझ केही गर्नै पर्ने छ जस्तो लाग्छ, समग्रमा रमाइलो लाग्छ, राम्रै लाग्छ। त्यो स्टेज प्रोग्राम सकेपछि दर्शकहरूको चाम तपाईँमा कस्तो कस्तो कुराहरू लिएर आउँछन्? अब एकदम तपाईँले अझ दर दिनुपर्ने यस्तो भन्नुपर्ने, जेरीबाट यस्तो गीतको अपेक्षा गरेका थियौँ भन्ने फोटो खिच्ने, मेरो चाहिँ सबै खालका दर्शकहरू हुनुहुन्छ। अब वृद्ध वृद्धहरू पनि तङ गरेका हुन्छ नि, अब ठिटाहरू त अलिक मरि हत्ते गाउँघरतिर गएपछि अझ धेरै ओहो जेरीलाई बल्ल लाइभ हेर्न पाइयो भने भन्नुहुन्छ, आउनुहुन्छ, तर एउटा एज अ फ्यानको रूपमा आउनुहुन्छ। सबै चाहिँ कलालाई नै सम्मान गर्ने नै भेटिरहेको छु मैले अहिलेसम्म चाहिँ। दिदीलाई जेरी वाचन गर्दा आनन्द लाग्छ कि लाइभ दोहोरी? अब दुइटै आफ्नो क्षेत्र पर्यो, लाइभ दोहोरी पनि मजा लाग्छ मलाई। यसरी लाइभ दोहोरी दिदीको मनपर्ने कुरा नसुनिकन जान त चान्सै भएन। दर्शकहरूले अत्याधिक मन पराइदिनु भएको, हुन त म पश्चिमको हो, यो गीतलाई धेरै आलोचना पनि आयो तयारी गरेर गा भनेर, तर हामीले तयारी गरेर गाएको थिएनौँ। इमेज रोधीघरको सबभन्दा बढी भ्युज गएको र गाउन अप्ठ्यारो गीतहरू अति दर्शकले अति रुचाउनु भएको त्यही शब्द गाउन चाहन्छु। टुसा खाने मुसा, मुसा खाने बिरालो, निगालाको टुसा, टुसा खाने मुसा, मुसा खाने बिरालो, कस्तो पर्ला घर, कस्तो पर्ला केटो, यति लाग्छ पिरालो बाबा, यति लाग्छ पिरालो, राम्रो मान्छे मेरो छेउछाउमा आउँदैन, न राम्रा सजान मन लाउँदैन, खाने खोला बजे होला होला, न राम्रा सजान मन लाउँदैन, यति नै। त्यही भएर अन्त नजर नगा जस्तो लाग्यो मलाई। अनि अब गीत हो यो, अर्को एउटा टुक्का दिदी, यो गीतहरू चाहिँ म दर्शकहरूको लागि मेरो आफ्नै एल्बम रोइलामा मैले आफैले लेखेको गीत, शङ्कर छेत्री अनि मैले गाएको गीत, त्यो पनि युट्युबमा चोरको सन्तान डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, टाइप गरेर हजुर चर्चित छ। ए कठै कल्ले काम लाइदेछ, दोरी गाउने ठाउँमा चोरको सन्तान भनेपछि सबले चिन्छन् गाममा, चोर्न पुग्थे जा पनि। यो कुरा चाहिँ कसरी आयो माइन्डमा दिदी? कतिपय कुरा देखेर भोगेर सुनेर भनिन्छ नि, कसरी चाहिँ लेख्नुभयो यो चाहिँ? कस्तो भने मलाई देखिसकेपछि दोरी गाउने सबै केटाहरूले चाहिँ जेरीसँगै झक्का झक्की दोरी नै गाउनुपर्छ है भन्ने टाइपको एउटा कन्सेप्ट बनाउने। एक दिन म घुम्न जाँदा दोरीमा हाम्रो वहीँ गोर्खाको एकजना दाईले चाहिँ दुईजनाको दोरी हुँदाहुँदै होच्याएर कसले चाहिँ होच्याउन सक्ने, कसले चाहिँ बढी ब्याङ्ग गर्न सक्ने भनेर गाउँदाखेरि त्यो दिन मैले त्यो दाईको लागि गाएको थिएँ त्यो शब्द। अनि पछि आयो यस्तै शब्द कलेक्सन गरेको एउटा एल्बम बनाऊँ भन्ने सोचेर मैले त्यसपछि बनाएको यो गीत। दिदी यो गाउन अनि जेरी पासन गर्न भए दिदीको एक्स्ट्रा ट्यालेन्ट चाहिँ? अब तपाईँहरूले दर्शकहरूले कसरी लिनुभएको छ थाहा छैन, म त्यति ट्यालेन्ट छैन। अब अर्को पक्ष चाहिँ एक्जाम दिँदाखेरि नाम मात्र लेखेर आयो भने पास हुन्छु अहिलेसम्म चाहिँ। नयाँ हामीलाई पनि त्यो कसरी नाम लेख्ने हामीलाई पनि सिकाइदिनु, हामीलाई पनि क्लासै नलगाइकन नाम लेखेर पास हुन मन छ। अब अरूलाई त थाहा भएन, जे होस् मैले चाहिँ यसको भन्न खोजेको चाहिँ सामेल भएको परीक्षा अनुत्तीर्ण भएको छैन भनेको हो। मैले बुझेँ त्यो कुरा होइन, हामीलाई पनि त्यो सिकाइदिनु होला आइडिया भन्न खोजेको। मलाई चाहिँ अब एकचोटि पढेका सर्ट घरमा खाना पकाउन ओर्न के छ, के बनाउनु? अब आफूलाई मनपर्ने चिजहरू बनाउन आउँछ। के मनपर्छ? अब धेरै नै छन्, अब मनपर्ने साग मिठो गरेर बनाउँछु, खाना दालहरू खानेकुराहरू लगभग सबभन्दा मिठो चाहिँ चिया नै बनाउँछु आफूलाई मुड चल्यो भने। जेरीलाई चाहिँ आफू बाहेक अरू मेरो प्रतिस्पर्धीमा यो छ है भन्ने टाइपको को लाग्छ? धेरै छन्, धेरै छन्। अब कमेडीमा त मैले पाइला चाल्दै गरेको, त्यसमा मैले मेरो प्रतिस्पर्धीहरू भेटेको छैन किनभने म सिकार हो कमेडीको लागि, र दोरीमा चाहिँ धेरै कलाकारहरू छन् नाम लिएर सकिँदैन, तर मलाई चाहिँ हाम्रो प्रदीप रोकाजीले गाउनुहुन्छ,
राम्रो लाग्छ शंकर जी पनि हुनुहुन्छ उहाँले गाएको कुशल बेलवासीसँग उहाँहरूसँग गाएको दोरी र पछिल्लो समय मैले भाइसित गाएको दोरी पनि राम्रो मेरो सिरियस दोरी पनि अत्याधिक रुचाइदिनु भएको छ जे होस् सबैसितको राम्रै लाग्छ जेरीले कस्तो खालको पर्फर्मेन्स चाहिँ रुचाउँछन् दिएको मलाई लाइभ दोरीमा अलि झक्का झक्की पाराले नै हाँसी हाँसी सहकर्मीलाई चाहिँ हो च्याएको पाराको अब सपोर्ट गरेर उसले कसरी गाएछ भन्ने हुन्छ अब सपोर्ट गर्नेलाई सपोर्ट गरेरकै गाइरहेको हुन्छ होच्याउनलाई त्यही किसिमको होच्याएर यो बिर्सन नसकेको पल तपाईँ धेरै ठाउँ जानुभएको छ लाइभ दोरी गाउन होइन स्टेज पर्फर्मेन्सको लागि बिर्सन नसकेको कुनै यात्रा त्यस्तो खासै त छैन अस्ति भर्खर धादिङको मामाको छोराको बिहेमा जाँदाखेरि चाहिँ गाडी चढेदेखि जाँदा आउँदाखेरि नै पुरा हामी नाचगान गरेर रमाइलो गरेर एक किसिमको माहौल बनाएको थियौँ त्यो चाहिँ सम्झन योग्य लाग्छ जहाँ जेरी गयो तिनीहरू गुलियो अब त्यो सङ्गत गर्नेहरूलाई थाहा हुन्छ भनेपछि हामीले थाहा पाउँदैनौँ तपाईँहरूले अब थाहा हुन्थ्यो अब यो मजाको सरी के अरे हाम्रो यो फिल्मी बज हाम्रो फिल्मी बजले कतिको जेरी चखाउन सफल हुन्छ दर्शकलाई त्यसबाट थाहा हुन्छ दिदी हामी अब जाँदा जाँदै अन्तिममा तपाईँलाई भन्नु दर्शकहरू तपाईँ जेरी बाजन भनेपछि हुरुक्क होइन त्यो कमिलाले खाइसक्दा जेरीलाई खाइसक्दाखेरि पनि हुन्छ नि त्यो रस रहेको छ भन्ने खालको दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ आउँदैछ एउटा गीत मैले जन्मभूमिप्रति समर्पित भएर बनाएको गीत मेरो भाइ आफ्नै भाइ विजय गुरुङ विजय बानिया चिजकुमार गुरुङ म अनि मिरा गोर्खालीले गाएको गीत त्यो गीत छोड्दै बिदा हुन चाहन्छु प्रकृतिको सुन्दरताले भराएको गोर्खा सिङ्गो देशको एकीकरण गराएको गोर्खा मना सोलो हिमालयको काखमा हाँस्ने गोर्खा बुढी गङ्गा मर्स्याङ दिलाई माया गाँस्ने गोर्खा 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 हाम्रो गोर्खा प्यारो गोर्खा धन्यवाद हाम्रो गोर्खा प्यारो गोर्खा गोर्खालीलाई धेरै धेरै धन्यवाद समय अनि साथ दिनुभएको हजुर यहाँलाई पनि धन्यवाद